नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौं। आज पनि हामीले कुनै एकजना सांसदलाई आमन्त्रण गरेनौं। हामीले आज नेपाली राजनीतिको प्रवृत्ति माथि केन्द्रित रहँदै छलफल गर्ने प्रयास गर्दैछौं। 10 वर्षे सशस्त्र युद्ध पछि शान्ति प्रक्रियामा आएर संसदीय राजनीतिमा होमिएको एकीकृत माओवादीसँग अनेकन त्यस्ता ऐतिहासिक विरासतहरू छन् जसले देश र माओवादीसँग आबद्ध समेतलाई केही गर्व गर्न लायक कुराहरू छोडिदिएको छ। फेरि पनि संसदीय राजनीतिमा प्रवेश गरेको माओवादी नेपाली कांग्रेस र एमालेमा भिन्नता के छ त? अहिले नेपाली राजनीतिको विश्लेषण गरिबस्नेहरूका लागि यो विषय अत्यन्तै मलिलो बनेको छ। माओवादी जस्तो हुन सकेन। युद्धका बेला जे जस्ता विषय उठान गरेको थियो ती विषय भुल्यो। अझ सोझो भाषामा भन्ने हो भने माओवादी राजनीतिका नाममा जसरी कांग्रेस एमालेले व्यापार गर्न थाले त्यही व्यापारलाई निरन्तरता दिने एउटा नयाँ पार्टीका रूपमा रूपान्तरित भयो। यी अनेकन विषयहरू सार्वजनिक भइरहँदा फेरि पनि त्यही भित्र आफ्नो जीवनलाई हत्केलामा राखेर जनयुद्ध लडेका पूर्व लडाकु अथवा माओवादीलाई कुनै न कुनै किसिम ढंगबाट युद्धमा सघाएका व्यक्तिहरूको मन पनि त्यति सन्तोषजनक छैन। केही समय अघि सरकारले विशेष गरी राजनीतिक दलहरूको भागभण्डामा विभिन्न मुलुकका लागि राजदूत सिफारिस गर्यो। ती राजदूत सिफारिस गर्ने क्रममा सबैजसो राजनीतिक दलहरूले पैसावाल व्यक्तिहरूलाई छाने अथवा कुनै न कुनै राजनीतिक प्रभाव, कुनै न कुनै लेनदेन र कुनै न कुनै स्वार्थका आधारमा व्यक्तिहरूको नाम छानियो। बजारमा यस्तो खालको हल्ला चलिरहँदा ए माओवादी भित्रका एकजना युद्ध लडेका र ए माओवादी राजनीतिलाई उचाइमा पुर्याउन अनेकन किसिमको हन्डर खाँदै क्रान्तिकारी पत्रकारितालाई अगाडि बढाउँदै गरेका एकजना पत्रकार एवं माओवादी कार्यकर्ता लक्ष्मी पुनले आफ्ना केही अभिव्यक्तिहरू सार्वजनिक गर्नुभयो। एउटा राष्ट्रिय दैनिक पत्रिकामा सार्वजनिक भएका लक्ष्मी पुनका अभिव्यक्ति माओवादीका तर्फबाट राजदूतका लागि सिफारिस गरिएका केही व्यक्तिहरूमाथि केन्द्रित रह्यो र माओवादीको आदर्श, माओवादीको जनयुद्धका सपना र आफू माओवादीमा जनयुद्ध लडिरहँदाको जीवन र अहिलेको सन्दर्भ, अहिलेको जिन्दगी, यी सबै कुरालाई उहाँले आफ्नो आलेखमा उठान गर्नुभयो। सामान्यतया राजनीतिमा पनि इमानदारीता हुन्छ, संवेदना हुन्छ र राजनीतिमा पनि मानवीयता हुन्छ भन्ने सोच राख्नेले त्यो लक्ष्मी पुनको आलेख पढ्दा मन काप्छ, आङ सिरिङ्ग हुन्छ। तर राजनीतिमा यस्तो सामान्य हो। राजनीतिमा इमानदारिताको खोजी गर्नु बेकार हो भन्ने हो भने लक्ष्मी पुनको आलेख सामान्य हुन सक्छ, आत्मरति र आत्मकुण्ठा पनि हुन सक्छ। तर फेरि पनि हामीले राजनीतिक नेतृत्व र दलहरूलाई सधैँ यही बेढङ्गीको चरित्र प्रदर्शन गर्न दिइरहने हो भने कहिले सुध्रन्छ त राजनीति? कहिले असल हुन्छन् हाम्रा राजनेताहरू? सधैँ रङ्गीन सपनाहरू देखाएर रङ्गीन सपनाको पर्दाभित्र बेइमानी गर्ने नेतृत्वप्रति खबरदारी कहिले गर्ने त र कसले गर्ने त? प्रश्न यो हो। हामी आज लक्ष्मी पुनको जनयुद्धकालीन जीवन र अहिलेको जीवन कस्तो छ, लक्ष्मी पुन के कारण जनयुद्धमा होमिनुभयो, अहिले लक्ष्मी पुन माओवादीका तर्फबाट कुनै देशका लागि राजदूतको सिफारिस
हुँदैछ र हुनुपर्छ भन्ने त्यो अपेक्षा बोकेर बसिरहनु भएको थियो। त्यसको ठिक विपरीत माओवादीमा भर्खर प्रवेश गरेर अनेकन प्रभावका कारण माओवादीमा आफ्नो अस्तित्व भिन्न देखाउन सफल भएका केही व्यक्तिहरूलाई माओवादीबाट राजदूत सिफारिस गरिसकेपछि लक्ष्मी पुनले आँट गरेर कस्तो राजनीति हो माओवादीको, केका लागि मैले जनयुद्ध लडेँ अथवा साथीहरूले जनयुद्ध लडे, ती सपना कहाँ गए, यी र यस्तै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नुभयो। हामी उहाँको प्रयासलाई सम्मान गर्दै आजको कार्यक्रममा उहाँलाई आमन्त्रण गरेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ माओवादीका पूर्व लडाकु एवं क्रान्तिकारी पत्रकार सङ्घका उपाध्यक्ष लक्ष्मी पुन। उहाँलाई स्वागत गरौँ। पुनज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यो क्रान्तिकारी पत्रकार सङ्घको उपाध्यक्ष त होइन है, हाम्रो चाहिँ संयोजक गोविन्द आचार्य हुनुहुन्छ। अनि अहिले हाम्रो सम्मेलन नभएको अवस्थामा चाहिँ म चाहिँ अन्य साथीहरू चाहिँ क्रान्तिकारी पत्रकार सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। हजुर, क्रान्तिकारी पत्रकार सङ्घको केन्द्रीय सदस्य। हजुर पुनज्यू, अब अलिकति तपाईँ जति बेला माओवादी जनयुद्धमा होमिनुभयो, त्यो होमिँदा तपाईँको उमेर र तपाईँको त्यस बेलाको जीवन कस्तो थियो, सम्झिनुहोस् न। हजुर, म यो हाम्रो पार्टीमा तत्कालीन नेकपा माओवादीमा 2054 सालदेखि छु यस पार्टीमा। अन्य साथीहरूभन्दा मेरो पृष्ठभूमि अलिकति भिन्न छ। के मानेमा भिन्न छ भने मेरो चाहिँ राजनीतिक यात्रा अथवा चाहिँ क्रान्तिकारी यात्रा भनौँ प्रवासको भूमिबाट, भारतबाट सुरुवात भएको हो। यहाँहरूलाई धेरैलाई थाहा छैन होला, म चाहिँ प्रवासको भारतको गोवामा जन्मेको र म 2000 अघि मैले भने 2054 सालदेखि त्यहाँको प्रवासको एकता समाज अन्तर्गतको महिला सङ्गठन, विद्यार्थी सङ्गठन हुँदै अनि त्यसपछि भनौँ 2059 भूमिगत भएर देशभित्र आएँ। अनि त्यसपछि देशभित्र आइसकेपछि अब कहाँ त उहाँको कार्यक्षेत्र आउन त आउनुभयो भन्ने खालको एक किसिमको छलफल सुरु भइसकेपछि ठिकै छ, अब हाम्रो चाहिँ नमुना विद्यालयहरू सुरुवात हुँदैछ, नमुना विद्यालयको जिम्मा उहाँलाई दिनुपर्छ भन्ने खालको एउटा भयो। अनि रोल्पाको थबाङमा केन्द्रित रहेर एउटा नमुना विद्यालय सञ्चालन गर्ने भन्ने कुरा थियो, त्यसको जिम्मेवारी चाहिँ मलाई दिने कुरा भयो। त्यसपछि काम गर्ने क्रममा मैले चाहिँ रेडियोमा पनि काम गरेँ। त्यतिखेर हाम्रै भनौँ पत्रकार, स्वतन्त्र पत्रकार भनौँ अथवा अन्य कुनै आस्थासँग निकट पत्रकारहरूले डोको रेडियो भन्ने गर्थे। डोको रेडियो भनेर अथवा जनयुद्धकालमा पार्टीले सञ्चालन गरेको त्यो रेडियोमा पनि काम गरेँ। काम गर्ने क्रममै भनौँ शान्ति प्रक्रियाको थालनी हुन थाल्यो। त्यसपछि हामी चाहिँ सबै पत्रकार साथीहरू विकेन्द्रित भयौँ। कोही चाहिँ भनौँ एउटा चाहिँ तपाईँ रोल्पामा बस्नुभयो होइन जनयुद्धकालमा? हजुर, त्यो बेला त यस्तो सामान्य थिएन। तपाईँको टाउको माथि सेनाका हेलिकप्टर गुड्दा हुन्, तपाईँका पैताला अगाडि त्यो बेलाका राज्य सत्ताका पुलिसहरूले बन्दुक तिर्साका हुँदा हुन्। त्यो बेलाको सम्झना गरिदिनुहोस् न, कस्तो थियो र के कारण तपाईँ त्यो युद्धमा लाग्नुभयो होला? यो त तपाईँहरूका कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ हाम्रो नाफाको जिन्दगी यो भन्नुहुन्छ। मर्नका लागि तयार भएर युद्धभूमिमा होमिनुभयो तपाईँ, किन जानुभयो होला? कहिलेकाहीँ तपाईँ सोच्नुहुन्छ म किन त्यसरी मर्नका लागि तयार भए होला? हजुर, अब राजनीतिक जीवनमा उतार चढाउ पक्कै पनि हुन्छ र आज अहिलेको समयमा पनि मलाई चाहिँ गर्व नै लागिरहेको छ। मलाई त्यस्तो हिंताबोध अथवा चाहिँ मैले चाहिँ अरू साथीहरूको जस्तो अवसर पाइनँ भन्ने खालको मलाई चाहिँ त्यो हिंताबोध, आत्मग्लानि चाहिँ छैन। हेर्नुहोस् है, हामी यहाँले अघि भने चाहिँ हामी कि मुक्ति कि मृत्यु भनेर लागेका हौँ। त्यतिखेर सेनाले हामीलाई भेटाएको भए पक्कै पनि छोड्ने थिएन होला।
अन द स्पट गोली ठोक्थ्यो होला कि चाहिँ भनौँ एउटा चाहिँ ब्यारेकमा लगेर अथवा चाहिँ हिरासतमा राखेर यातना दिन्थ्यो होला। अरू साथीहरू चाहिँ सायद म पनि शहीदको लिस्टमा पर्थ्यो होला। मलाई के चिजले प्रभावित पार्यो भन्ने हो भने म प्रवासमा हुँदाखेरि मेरो आफ्नै निजी जीवनबाट सुरुवात भएको हो। हेर्नुहोस्, यस्तो भावनाको कुराहरू, यस्तो सिद्धान्तको यो सर्वहारा वर्गप्रतिको लगाव, किनभने मेरो आफ्नै वर्ग सर्वहारा वर्ग हो। म कुनै चाहिँ कुलीन वर्गमा जन्मिएर अथवा चाहिँ भनौँ एउटा चाहिँ राम्रो एउटा सम्भ्रान्त परिवारमा जन्मिएर अनि चाहिँ भनौँ एउटा सर्वहारा वर्गप्रति चाहिँ एउटा चाहिँ सहानुभूति राखेको अथवा चाहिँ यो वर्गको उत्थानमा लाग्नुपर्छ भनेर चाहिँ होइन। मेरो आफ्नै वर्ग पनि सर्वहारा वर्ग हो, किनभने मेरो आमा बुवा मजदुर हुनुहुन्थ्यो। यो केही पारिवारिक समस्याका कारणले अथवा यहाँ केही परिवारसँग केही कुरा नमिलेको कारणले उहाँहरूको झगडा भएर उहाँ प्रवास पुग्नु भएको हो होइन। र हामी त्यहीँ जन्म्यौँ। मेरो चाहिँ कस्तो भयो भने मेरो बुवा चाहिँ सेक्युरिटी गार्ड हुनुहुन्थ्यो गोवामा। थाई हुनुहुन्थ्यो, यद्यपि थाई हुनुहुन्थ्यो तर उहाँको चाहिँ पोजिसन चाहिँ सेक्युरिटी गार्ड थियो। के भयो भने 400-500 काम गर्ने मजदुरहरू त्यो कम्पनीमा हुनुहुन्थ्यो। के भयो भने म 7मा पढ्दै थिएँ, एक्कासी के गर्यो भने कम्पनीले बदमासी गरेर सबै मजदुरहरूलाई बिना कुनै चाहिँ भनौँ एउटा चाहिँ कारण सबै कर्मचारीहरूलाई एकाएक हटाइदियो। मेरो बुवा त पेन्सनमा निस्किनु पर्ने मान्छे हो, किनभने त्यहाँको चाहिँ त्यतिखेरको चाहिँ त्यो प्रावधान अनुसार उहाँ थाई कर्मचारी हुनुहुन्थ्यो। यो कुराले मेरो चाहिँ मानसपटलमा निकै चोट पुर्यायो। त्यही चिज नेपालमा पनि छ भन्ने लाग्यो तपाईलाई? हजुर। जब चाहिँ हाम्रा चाहिँ साथीहरूसँग भेट हुन्थ्यो, हाम्रो पार्टीका साथीहरूसँग, हाम्रो अग्रज हुनुहुन्छ, आदरणीय अग्रज हुनुहुन्छ, त्यतिखेर हामीलाई चाहिँ प्रोत्साहित गर्ने चाहिँ झक्कु प्रसाद सुवेदी, नारायण शर्मा अहिले हाम्रो पार्टीमा हुनुहुन्न, भनौँ एउटा चाहिँ वरिष्ठ भनौँ एउटा चाहिँ सांस्कृतिक कर्मी खुसीराम पाखरिन। त्यो आलेखमा मैले काखमा सानो नानी च्यापेर जीवन बचाउनका लागि, युद्ध लड्नका लागि सङ्घर्ष गरेँ भन्नुभएको छ। त्यो दिन त साँच्चै अहिले सम्झिँदा र अहिलेको राजनीतिक चरित्र र प्रवृत्ति हेर्दा दुःख लाग्दैन? हजुर। कस्तो हुँदो रहेछ भने हामीले चाहिँ कल्पना गरेको जुन हुन त हाम्रो अहिले पनि हाम्रो चाहिँ भनौँ एउटा चाहिँ हामी चाहिँ समाजवाद को चाहिँ उद्देश्यबाट अहिले पनि हामी चाहिँ विमुख भएको छौँ जस्तो मलाई लाग्दैन। हाम्रो अहिले पनि हामी सबै कम्युनिस्टहरूको समाजवाद नै हो हाम्रो मुख्य अन्तिम उद्देश्य भनेको। र म मात्रै यो भनौँ एउटा क्रान्तिमा एउटा यस्तो जीवनमा होमिएको होइन। त्यो लेखमा यहाँहरूले पढ्नुभयो होला, म एउटा प्रतिनिधि पात्रको रूपमा त्यहाँ प्रस्तुत भएँ। तर त्यस्तै तपाईँ जस्तै पात्र कैयन पात्रहरू हजुर अहिले ती सपनाका कारण दुखी हुनुपर्ने स्थिति त हो नि होइन? अब यो संसदीय राजनीति भनेको हामीले कल्पना गरेको भन्दा अलिक फरक हुँदो रहेछ। हेर्नुहोस् होइन, तर पनि भनौँ एउटा इमान्दार कार्यकर्तालाई लत्याएर भनौँ एउटा चाहिँ नयाँ एनजिओवालाहरू चैत्य भन्छु म होइन, यस्तालाई स्थान दिइयो भने कुनै पनि सच्चा क्रान्तिकारीको आत्मा नदुख्ला भन्न चाहिँ सकिन्न है। र मेरो हकमा मेरो अन्तिम साससम्म मेरो जीवनको हरेक भनौँ मोडमा यस्ता प्रवृत्तिको विरुद्ध चाहिँ लड्नेछु। तर के गर्नुहुन्छ तपाईँ? विरोध गर्नुहुन्छ, लड्नुहुन्छ, तर तपाईँले अघि भनेको जस्तो चैतीहरूले तपाईँलाई निर्देशित गर्छन् अनि गर्ने के? पार्टीले ठाउँमा पुर्याइदिएपछि त उनीहरूको निर्देशन मान्नु पर्यो। त्यति बेला जनयुद्धको समयलाई धिक्कारेर पनि भएन, आफूलाई धिक्कारेर पनि भएन। हजुर, मलाई त कस्तो लाग्छ भने एउटा क्रान्तिकारीको चाहिँ हिजो पनि सङ्घर्ष थियो, आज पनि सङ्घर्ष छ है। हिजो वर्ग दुश्मनसँग सङ्घर्ष थियो होला, आज आफ्नै पार्टीसँग, आफ्नै नेतृत्वसँग, आफ्नै अभिभावकसँग। हजुर, त्यो अब प्रवृत्ति चाहिँ कता कता फेरि जुझ्न जाँदो रहेछ। हेर्नुहोस्, कता कता भेटिँदो रहेछ। हेर्नुहोस्, त्यो चाहे आफ्नै चाहिँ भनौँ एउटा चाहिँ आफूले आदर सम्मान गरेका नेतृत्वहरूमा पनि युद्ध लड्दा लड्दै बाँचेकोमा त गर्व छ नि होइन? साथीहरू कैयन मरे, गर्व त नभनिहालौँ है, जो सन्तोष छ बाँचियो भन्ने एउटा मान्छेलाई त
जिन्दगी त प्रिय त लाग्छ नै, मर्नै गए पनि। हजुर, पक्कै पनि है, किनभने बाँचेकाहरूको पनि आफ्नै चाहिँ कार्यभारहरू छ, हेर्नुहोस् होइन, आफ्नो कर्तव्य छ। शहीद हुनुभयो, उहाँहरू शहीदप्रति उच्च सम्मान छ, उहाँहरूलाई हामीले सम्झिनुपर्छ र उहाँहरूको जुन बाटो देखाउनु भएको छ त्यसलाई चाहिँ बिर्सिनु भएन, त्यहाँबाट डगमगाउनु भएन। हामी बाँचेकाहरूले पनि भनौँ एउटा चाहिँ हामी किन बाँच्यौँ त, के त हाम्रो अब बाँकी कार्यभार, त्यसलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। अब तपाईँ अब सिधा कुरा गरौँ न होइन, राजदूतको आकाङ्क्षी हुनुहुँदो रहेछ, किन आकाङ्क्षा देखाउनु भयो? अब मलाई कस्तो भयो भने मैले आफै यो विषयमा भनौँ एउटा सोचेको थिएन, हेर्नुहोस् है, तपाईँलाई रियलमा कुरा भन्नुपर्दा मलाई हाम्रै पार्टीभित्रबाट कतिपय मलाई मप्रति अलिकति सहानुभूति राख्ने र मलाई चाहिँ भनौँ एउटा चाहिँ क्रान्तिको उतार चढाउमा चाहिँ देख्नुभएको साथीहरू, सँगै हिँडेका साथीहरू र कतिपय चाहिँ पार्टीमा नलागेको तर भनौँ एउटा चाहिँ शुभचिन्तक साथीहरू ले चाहिँ बेला बखत मलाई भन्ने गर्नुहुन्थ्यो, लक्ष्मी तिम्रो चाहिँ भनौँ एउटा चाहिँ तिमीसँग त्यो पढाइ पनि छ, तिम्रो चाहिँ भनौँ एउटा चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेजमा दखल पनि छ, तिमी पार्टीमा एउटा समयदेखि लागेर आयौ, पार्टीको हरेक भनौँ एउटा चाहिँ सिद्धान्त नीति र निर्णयसँग तिमी अवगत पनि छौ, तिमी जस्तो मान्छे चाहिँ त्यहाँ लाग्नुपर्छ, तिमीले प्रयास किन गर्दैनौ भन्ने खालको मलाई चाहिँ बेला बखत सल्लाह सुझाव आउँथ्यो। प्रयास गर्नुभयो र मैले प्रयास गरेँ। के गर्नुभयो सुन्नु न, कसरी कस्तो प्रयास हुँदो रहेछ राजदूतका लागि? हजुर, अब तपाईँले त्यो आर्लेखमा त भन्नुभएको छ, त्यही पनि अब कतिपयले त्यो पढ्नु भएन होला, तपाईँले सार्वजनिक गरेका कुरा त हुन् भन्ने। हजुर, अब कस्तो भने हाम्रो पार्टीमा भनौँ एउटा चाहिँ विभिन्न लेभलहरू छन्, भनौँ यहाँलाई पनि थाहा छ, यो स्थायी समिति छ, पोलिट ब्युरो छ, केन्द्रीय समिति छ, म आफै पूर्व क्षेत्रीय ब्युरो सदस्य हो। कस्तो भनेदेखि विभिन्न नेताहरूको घर घर जानुभन्दा मैले के सोचेँ भने यो विभिन्न नेताहरूको घर घर जानुभन्दा म चाहिँ सिधै हाम्रो अध्यक्ष कहाँ जान्छु। पुष्पकमल दाहाल प्रचण्डको। हजुर हजुर, उहाँ आदरणीय हुनुहुन्छ, मेरो अभिभावक हुनुहुन्छ, म उहाँलाई सम्मान गर्छु है। र मैले सोचेँ कि म चाहिँ सिधै किन चाहिँ अरू नेताहरूमा जाने, यद्यपि एक दुई ठाउँ मैले अरू नेतृत्वसँग पनि यो आफ्नो चाहिँ भनौँ एउटा मेरो यस्तो चाहना छ सर है भनेर त्यो कुराहरू पनि राखेको थिएँ राख्न त। म गएँ भनौँ एउटा चाहिँ हाम्रो अध्यक्ष कहाँ, र मैले चाहिँ मेरो पनि यसो छ, मेरो पनि यो भनौँ एउटा चाहना छ। हजुर, कस्तो छ अब यो विषयमा भनेर मैले आफ्नो कुरा राखेँ। उहाँले अब यो हुँदैछ, अब 3-4वटा भन्ने खालको हुनसक्छ, अब तपाईँ एउटा महिला हो, रुकुम जस्तो हाम्रो हिजो आधार क्षेत्रको बाट आउनु भएको छ, तपाईँको विषयमा पनि सोचौँला भन्ने सुरुको भेटमा भन्नुभयो। त्यसपछि फेरि 1-2 चोटि पनि भेटेँ, अनि त्यसपछि उहाँले चाहिँ कुन कन्ट्रीका लागि सोच्नु भएको छ तपाईँले भनेर यसरी नै हाँसी होइन माया गर्नुहुन्छ जस्तो लाग्छ है भन्नुभयो। मैले चाहिँ होइन अब यो कन्ट्री त्यो कन्ट्री भनेर मैले कसरी माग्ने, मेरो त्यो विशेष चासो पनि छैन, यो कन्ट्रीमा जानु पाए अलि राम्रो हुन्थ्यो भन्ने खालको सोच पनि छैन। यहाँहरूले मेरो अभिभावक हुनुहुन्छ हजुरहरू, जहाँ चाहिँ उपयुक्त ठान्नुहुन्छ मेरो लागि अनि त्यतातिर चाहिँ सोच दिनु होला भन्ने किसिमले भनेर म हिँडेँ। अब जति सिफारिसका दिन नजिकिँदै थिए त्यति भेट्न पनि मुस्किल भयो तपाईँलाई त्यसपछि त होइन? हजुर, म त्यसपछि त अब यहाँ चाहिँ विभिन्न कारणले चाहिँ राजदूत नियुक्ति मात्रै होइन अन्य विषयको पनि अब विभिन्न कारणवश चाहिँ त्यो एउटा चाहिँ भनौँ एउटा अड्केको थियो भनौँ होइन। त्यो समयमा त अब बिना कारण भेटघाट गर्दै हिँड्ने कुरा पनि भएन। त्यो समय चाहिँ म कसैलाई पनि भेटिनँ। तपाईँले त्यहाँ उल्लेख गर्नुभएको छ नि, म गेटमा उभिएर पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न चाहन्थेँ र पर्खिरहेको थिएँ, सँगै पूर्व लडाकुहरू पनि थिए। हजुर, मैले किन आउनु भएको भन्दा पूर्व लडाकुको पत्नीका आँखा रसाए। त्यही बिचमा एउटा सम्भ्रान्त व्यक्तिको प्रवेश हुन्छ, नामै भनौँ, तपाईँ नामै किट्नु भएको छ, लक्की शेर्पा। हजुर, उहाँको गाडीका लागि गेट खोलिन्छ, त्यसपछि म स्तब्ध भएँ। हजुर, त्यो चाहिँ अब नजिकै गर्दाखेरि मैले चाहिँ भेट्ने प्रयास गरेँ, किनभने अध्यक्षले
यति समयपछि आउनु भनेर भन्नुभएको थियो आफै, आउनु भेटौँला भनेर भन्नुभएको थियो, एकदमै सहज ढङ्गले एकदमै हाँसी हाँसी भन्नुभएको थियो, यति समयपछि आउनु होला भेट्न भनेर। अनि त्यही समय चाहिँ मैले चाहिँ गनेर गएँ भेट्न। अनि भेट्न गइसकेपछि त्यहाँ चाहिँ उहाँको चाहिँ स्वकीय सचिव जोगबहादुर महरा सरको चाहिँ फोन उठेन। अनि मैले त्यहाँ गेटमा भएको सुरक्षाकर्मी भाइहरूलाई चाहिँ भित्र चाहिँ मेरो यो नाम पुर्याइदिनुहोस् न, आछ भनिदिनुहोस् न भनेर मैले चाहिँ एउटा सानो चिटमा लेखेर दिएँ उहाँहरूलाई। उहाँले चाहिँ त्यो भित्र गएर पुर्याउनु भयो। अनि भित्रबाट चाहिँ सरले, जोगबहादुर सरले आज चाहिँ भेटघाट छैन भनेर खबर पठाउनु भयो। त्यो भेटघाट छैन भनेर खबर पठाइसकेपछि म चाहिँ अब हिँड्ने तर्खरमा थिएँ। त्यतिकैमा मेरो चाहिँ त्यो कुनातिर त्यो पूर्व जनमुक्ति सेनाको जोडा रहेछ, नजर गयो। अनि उहाँहरू एकदमै निराश हुनुहुन्थ्यो। अब हिँड्दा बुझौँ न के छ भनेर फेरि मलाई अलिकति क्युरियोसिटी जागेर म गएँ। अनि तपाईँहरूको के हो भनेर सोधेँ। उहाँहरूले चाहिँ हामी चाहिँ पूर्व जनमुक्ति सेना हौँ, घाइते भएको कारणले उपचारमा काठमाडौँ आयौँ, यहाँ अब उपचार गर्दा गर्दा अब भनौँ एउटा चाहिँ अलिकति आर्थिक समस्या भएको छ, यहाँभित्र भेट्न पाए हुन्थ्यो भनेर यहाँ आएका हौँ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यो नभन्दै उहाँको चाहिँ त्यो जनमुक्ति सेनाको भाइको श्रीमतीको चाहिँ आँखा रसाए, रुन थाल्नुभयो। लक्ष्मीजी, ठ्याक्कै त्यही बेला तपाईँलाई कस्तो लाग्यो? एकातिर जनमुक्ति सेनाको पत्नी आफ्नो श्रीमानको उपचार गर्न नपाएर होला होइन, पार्टी अध्यक्षको गेटमा आएर रुँदै छिन्। अर्कोतिर पार्टी पटक पटक सत्तामा पुगेको छ, पार्टीका केही नेताहरू पजेरोधारी भएका छन्, केही नेताहरूको जीवनशैली परिवर्तन भएको छ, त्यो बीचमा तपाईँ हुनुहुन्छ। हजुर, म चाहिँ भनौँ एउटा चाहिँ के भन्न चाहन्छु भने कतिपय कुराहरू कस्तो हुन्छ भने नेतृत्वले चाहँदा चाहँदै पनि यो भनौँ एउटा बिचौलियाहरू त्यो नेतृत्व कहाँ त्यो कुरै नपुर्याइदिने, टाइम छैन भन्ने होइन। त्यो दिन पनि उहाँ सरले चाहिँ त्यो दम्पतिलाई भनौँ एउटा चाहिँ जोगबहादुर सरले भित्र प्रवेश गराइदिएको भए सायद अध्यक्षले उहाँलाई केही भनौँ एउटा चाहिँ कतै उपचारको लागि भनिदिनुहुन्थ्यो कि होइन, आर्थिक सहयोग केही गर्नुहुन्थ्यो कि। यो एउटा उदाहरण मात्रै हो। धेरै ठाउँमा कस्तो हुन्छ भने नेतृत्व कहाँ, माथिल्लो नेतृत्व कहाँ कुरा पुग्दैन हेर्नुहोस्, स्थानीय लेभलमा नै हराउँछ। आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। आज हामीले एकीकृत माओवादीका पूर्व लडाकु एवं क्रान्तिकारी पत्रकार संघका केन्द्रीय सदस्य लक्ष्मी पुनसँग छलफल गरिराखेका छौँ। लक्ष्मी पुनले केही दिन अघि एउटा आलेख सार्वजनिक गर्नुभयो। त्यो आलेखमा नेपाली राजनीतिको प्रवृत्ति र नेपाली राजनीतिको चरित्र उदाङ्ग पारिदिनु भएको छ। कांग्रेस एमाले चोखा छन् भन्नु मूर्खता हो। फेरि पनि माओवादी जनयुद्ध किन सुरु भयो र किन उत्कर्षमा पुग्यो? कांग्रेस एमालेको बदमाशीका कारण आजित भएका नागरिकले माओवादीलाई साथ दिए। शान्ति प्रक्रिया अर्थात् संसदीय राजनीतिमा आइसकेपछि अब युद्ध लडेको माओवादी कांग्रेस एमाले भन्दा कुन अर्थमा भिन्न भयो त? लक्ष्मीजीको आलेखले यी कुराहरूलाई उजागर गरिदिएको छ। हामी माओवादीका एकजना पूर्व लडाकुका आँखाका युद्धकालीन सपना र अहिलेको जिन्दगी कस्तो छ, नेपालको राजनीति कता जाँदैछ, हामी यो विषयमा कुरा गर्दैछौँ। लक्ष्मीजी, अब तपाईलाई एक किसिमको पार्टी अध्यक्षले आश्वासन दिनुभयो, फेरि पनि अन्त्यमा त्यस्ता व्यक्तिलाई सिफारिस गर्नुभयो जो व्यक्ति भर्खरै माओवादीमा प्रवेश गर्नुभयो, जो केही समय अगाडि एमालेमा हुनुहुन्थ्यो अथवा अर्को पार्टीमा हुनुहुन्थ्यो, जोसँग माओवादीका कतिपय राजनीतिक, सैद्धान्तिक र आदर्शका विषयहरूको ज्ञान पनि छैन। उहाँलाई राजदूतमा सिफारिस गर्नु र तपाईलाई नगर्नु अथवा तपाईसँग भेट पनि नगर्नुले कतै तपाईलाई उपहास गर्दै गरेको तपाईको युद्धकालीन त्यो योगदानमाथि ठट्टा गरेको जस्तो लागेन? हजुर, त्यो लागेर त मैले त्यो लेख लेखेँ। तपाईलाई तपाईँ यति बेला पार्टी अध्यक्षको ठट्टाको पात्र बन्दै हुनुहुन्छ अथवा पार्टीका केही नेताहरू?
अध्यक्षको मात्रै नभनौँ है, नेताहरूको भनौँ। किनभने एउटा घेरा छ, हेर्नुहोस् है, त्यो घेरा चाहिँ सामान्य मान्छेले तोड्नै सक्दैन। त्यो म भन्छु यहाँ हजुरहरू समक्ष, यहाँ श्रोताहरूले सुनिराख्नु भएको छ। कस्तो हुँदो रहेछ भने एउटा अङ्ग्रेजीमा भनाइ छ, आउट अफ साइट इज आउट अफ माइन्ड भन्छन् है। जो मान्छे नजरको अगाडि छैन, कहिले आउँदैन नजरको अगाडि, त्यो व्यक्तिको विषयमा कहिले सोच पनि हुँदैन। हेर्नुहोस् है, मार्क्सले भनेका थिए वस्तु महत्त्वपूर्ण हो, वस्तुलाई देखेर न भनौँ एउटा विचार बन्छ। विचार महत्त्वपूर्ण होइन, अघिका दार्शनिकले भने चाहिँ विचार महत्त्वपूर्ण होइन, वस्तु महत्त्वपूर्ण हो। वस्तु देखेपछि न मान्छेलाई विचार आउँछ दिमागमा। अब कस्तो छ, हाम्रो कतिपय कार्यकर्ताहरू इमान्दार छन्, जिल्लामा खटिराख्नु भएको छ होइन, अहिले पनि भनौँ एउटा चाहिँ शरीरभित्र त्यो युद्धकालीन छर्राहरू बोकेर हिँड्नु भएको छ, तर दे आर अल आउट अफ साइट के, उनीहरू चाहिँ नजरमा छैनन्। अनि अहिले चाहिँ भनौँ एउटा डलरवालाहरू, एनजिओवालाहरू दिनका दिन भेट्छन् उनीहरू नजर, अनि जो सधैँ भेटिरहेछ ऊप्रति चाहिँ भनौँ एउटा चाहिँ नेचुरली भनौँ सहानुभूति आउँदो रहेछ। तपाईँले यसलाई सहज लिनुभयो, फेरि पनि जनयुद्धको आदर्श यही थियो। तपाईँ मर्न जङ्गलमा गइरहँदा तपाईँले यही कुरा कल्पना गर्नु भएको थियो? हजुर, त्यतिखेर त अब जनयुद्ध हामी होमिँदाखेरि त अब हामी यसरी शान्ति प्रक्रियामा जान्छौँ भनेर हामीले सोचेका थिएनौँ। त्यो भनौँ एउटा चाहिँ आवश्यकताले सिर्जिएको अवस्था हो अहिलेको। म के भन्छु भने यो मैले त्यो लेखमा चाहिँ शीर्षक चाहिँ लगानी मेरो कि लक्कीको बढी छ पार्टीमा भनेर राख्दै होइन, त्यसले एक किसिमको चाहिँ भनौँ एउटा चाहिँ विचार मन्थन चलायो। तर लेख यहाँले सुरुदेखि लास्टसम्म पढ्नु भएको छ भने त्यहाँ चाहिँ प्रवृत्तिको विरोध गरेको छु मैले है। त्यहाँ भनेपछि लक्ष्मीपुन नै हुनुपर्छ र लक्ष्मीपुन नै भनौँ एउटा चाहिँ राजदूतमा सिफारिस हुनुपर्छ, लक्ष्मीपुनले नै अवसर पाउनुपर्छ भन्ने चाहिँ होइन। जस्तो तपाईँको ठाउँमा माओवादी युद्ध लडेको काबिल मान्छे, सक्षम मान्छेलाई पार्टीले सिफारिस गरिदिएको भए तपाईँको चित्त दुख्थेन मेरो। मैले चाहिँ दुई मात्रै भएन, तपाईँले जिन्दगी चलाउन गाह्रो भएको कुरा पनि गर्नु भएको छ। हजुर, मेरो त्यतिखेर जब मैले चाहिँ बिना कुनै सोच चाहिँ नेपाल टेलिभिजनमा म प्रति व्यवस्थापनले गरेको मलाई गरेको व्यवहारलाई होइन, त्यो चाहिँ भनौँ एउटा चाहिँ एउटा स्वाभिमान अलिअलि भएको मान्छेले भनौँ एउटा चाहिँ एउटा आदर्श भएको मान्छेले त्यो खप्न नसकेर मान्छेलाई, तपाईँ जस्तो सक्षम मान्छेलाई त जीवन चलाउन कठिन छ। तपाईँ अध्ययनशील हुनुहुन्छ, आफ्नो काममा लगनशील हुनुहुन्छ, तर फेरि पनि अघि पुष्पकमल दाहालको गेट अगाडि पुष्पकमल दाहालको अनुहार सम्झेर रुँदै गरेका पूर्व लडाकु दम्पति जस्ता कति होलान् जसले पढ्नु भनेको युद्ध लड्नु हो भन्ने सम्झी पुस्तक च्यातेर बन्दुक समाए। उनीहरूको जिन्दगी कस्तो होला लक्ष्मीजी? हजुर, म त्यही भन्न चाहन्छु है। कस्तो भनेदेखि त्यो त्यतिखेर मैले जुन लेखेँ नि त्यहाँ मलाई अलिकति आर्थिक सङ्कट बिचमा आयो भनेर त्यतिखेर मैले नसोचेर केही नसोचेर होइन म चाहिँ यो मलाई म प्रति गरेको यस्तो चाहिँ भनौँ एउटा चाहिँ व्यवहारलाई म अब सहन चाहन्न भनेर मैले छोडेर म एनटिभी छोडेर घरमा बसेँ, कसैसँग सल्लाह नगरेर मैले यहाँलाई भनेको थिएँ। त्यसपछि मलाई निकै सङ्कटको भनौँ एउटा चाहिँ आर्थिक सङ्कटले छोयो। हेर्नुहोस् है, त्यही विषयमा मैले त्यहाँ लेखेको छु, घरबेटीको कुरा उल्लेख छ त्यहाँ होइन। र कस्तो भने हामी कस्तो भयौँ भने अब कतिपय साथीहरू जिल्लामा हुनुहुन्छ है, कतिपय साथीहरूले भनौँ आफूलाई अलिकति आत्मनिर्भर बनाउनुको लागि विभिन्न विकल्प पनि अब लिएर हिँड्नु भएको छ है। तर म जस्ता भनौँ एउटा चाहिँ एउटा लेभलका होइन, म जस्ता भनौँ एउटा चाहिँ भनौँ म क्रान्तिकारी पत्रकार सङ्घमा छु। अब हामी क्रान्तिकारी पत्रकार सङ्घमै भएका साथीहरूलाई अब कस्तो समस्या हो भने सिधै जिल्लामा गएर कुखुरा पालन पनि गर्न नसक्ने है, सञ्चार क्षेत्रमा छ। कुरो त यतिले मात्रै भएन नि, जस्तो तपाईँ त ती गरिबका पक्षमा युद्ध लड्नुभयो। आफ्ना पिताजीलाई कुनै एउटा कम्पनीले बिना कारण जागिरबाट निष्कासन गरिदियो र यही मुलुकमा त्यही प्रवृत्ति छ। ती सोझा ती गरिब ती इमान्दार मजदुर जो सधैँ दुःख पाउन जन्मेका हुन् उनीहरूका पक्षमा लड्नका लागि तपाईँ जनयुद्ध लड्नुभयो। तर जनयुद्ध तपाईँ जसरी लड्नुभयो
अहिले जनयुद्ध सफल भइसकेपछि ती मजदुरको जिन्दगी त यिनीहरूको पिँधमा झरिसकेको छ। हुँदा लड्ने तपाईँहरू जस्ताको जिन्दगी पनि यिनीहरूमा भाँचिँदैछ। तर फेरि पनि जनयुद्धको नेतृत्व गर्नेहरू यिनीहरूभन्दा धेरै माथि छन्, चुलीमा छन् र हिजो जसका विरुद्धमा युद्ध लडिएको थियो उनीहरूसँग कुममा कुम जुधाएर बसिराखेका छन्, अङ्कमाल गरिराखेका छन्। मन रुँदैन भने यद्यपि म के भन्न चाहन्छु भने हाम्रो पार्टीले चाहिँ सर्वहारा वर्गको एजेन्डा चाहिँ छोडेको छैन है। कतिपय यस्तै भनौँ एउटा चाहिँ भनौँ लक्ष्मीजी यहाँनिर माफ गर्नुहोला, के हो त्यो भने सर्वहारा वर्गको एजेन्डा छोडेको छैन भनेको चाहिँ लडाकुलाई गेट बाहिर राखेर भित्र लक्की शेर्पालाई भेट्ने हो, त्यही हो। कस्तो भन्दै एजेन्डा उपचार गर्न नपाएर पूर्व लडाकुको श्रीमती बाहिर आँसु चुहाएर आँसुमा डुब्छिन्, भित्र क्रान्तिकारी नेता एउटा धनाढ्यसँग बार्गेनिङ गर्छ राजदूतका लागि, त्यही हो होइन? बार्गेनिङ तर तपाईँले मनमा मन एकदमै शुद्ध बनाएर तपाईँ जस्तो मान्छेले जब आँट गरेर हेर्नुहोस् यति कुरा बाहिर ल्याइसकेपछि तपाईँले आफ्नो नेतृत्वको बेइमानीलाई फेरि पनि कोखिलामा च्यापेर लुकाइदिनु भयो भने त तपाईँको जीवन त यसै उसै आँसुमा डुब्छ, तपाईँको छोरीले पनि त्यही आँसु सहनु पर्ने हो नि त, होइन? होइन, मैले अघि चाहिँ हाम्रो सर्वहारा वर्गको एजेन्डा भनौँ भन्दाखेरि कस्तो भनेदेखि हाम्रो पार्टीले भनौँ एउटा चाहिँ राज्यको शासकीय स्वरूपको विषयमा अथवा संघीयताको विषयमा अथवा पहिचानको विषयमा है, यो त भनौँ यो अनेकन यस्ता विषयहरूमा त छोडेको छैन नि, छोडेको छैन। मेरो लक्ष्मी पुनको कहाँनिर भनेपछि यहाँ क्वेसन मार्क छ भनेपछि प्रमुख एजेन्डा चाहिँ हामीले चाहिँ छोडेका छैनौँ। पार्टी त्यसप्रति इमान्दार पनि छ, तर कता कता चाहिँ गलत प्रवृत्तिहरू खेल्न खोज्दाखेरि त्यसको विरुद्ध चाहिँ लड्नुपर्छ भन्ने मात्र हो। पश्चाताप पटक्कै छैन, मलाई छैन। मनमा पीडा छ, पीडा त छ तर पश्चाताप चाहिँ छैन। कहिलेकाहीँ एक्लै रुनुहुन्छ, मान्छे रुन्छन् भन्छन् नि, म त्यसरी एक्लै त रुने गरेको छैन। हेर्नुहोस्, म रुने गरेको छैन, मेरो हातमा कलम छ र म कलम चलाउने छु। मैले यहाँलाई अघि नै भने अन्तिम साससम्म सङ्घर्ष चल्छ है, यी सानातिना गलत प्रवृत्तिहरूका विरुद्ध है। म एउटा चाहिँ भनौँ एउटा चाहिँ पहरोमा कुइनो ठोक्काउँदै हुनुहुन्छ, कसैले तपाईँलाई भन्यो भने हजुर के भन्नुहुन्छ? तपाईँको कुइनो मात्रै दुख्ने हो कि पहरो पनि चर्कने हो? होइन, यो विषयमा म तपाईँसँग कुनै भनौँ एउटा चाहिँ उसमा सहमत भए पनि म होल्ली किन सहमत छैन भने किनभने लक्ष्मी पुन जस्ता मान्छे यो पार्टीमा धेरै हुनुहुन्छ। हेर्नुहोस्, धेरैको कुइनो एकैपटक ठोकियो भने पहरो चर्किन सक्छ। हामी धेरै छौँ, नेतृत्व पनि भनौँ एउटा चाहिँ सबै नेतृत्वलाई एउटै बास्केटमा पनि हाल्न मिल्दैन। कतिपय नेतृत्वहरू भनौँ एउटा चाहिँ हाम्रो पक्षमा नै उभिनुहुन्छ, समय समयमा हामीलाई चाहिँ एउटा भनौँ यो निराश हुने समय भएको छैन, लाग्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने खालको हामीलाई प्रेरणा दिने हाम्रा अभिभावकहरू पनि हुनुहुन्छ। तर बेला बखत चाहिँ के चिजले खेल्छ र चाहिँ यस्ता प्रवृत्तिहरू देखिन थाल्छन्, त्यसको विरुद्धमा चाहिँ लड्नुपर्छ, निडर भएर लड्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँ नढाँटी भनिदिनुहोस्, हजुर अहिले एकीकृत माओवादी कस्तो छ? तपाईँ जसरी पार्टीभित्रको पीडित भन्दा पनि हुन्छ आफूलाई प्रतिनिधि पात्र भन्नुहुन्छ, मैले आज सिङ्गो नेपाली राजनीतिको असल प्रतिनिधि पात्रका रूपमा तपाईँलाई रेडियोमा बोलाएको छु। हजुर, तपाईँले केही नाटकीय कुरा, केही जालसाजी कुरा गरिदिनु भने मेरा श्रोता निराश हुनुहुनेछ। तपाईँ नढाँटी भनिदिनुहोस्, एकीकृत माओवादी कस्तो छ? तपाईँले जे भन्नुहुन्छ ती चाहिँ मेरा श्रोताले ऐनामा आफ्नो अनुहार हेरे जस्तो गरी तपाईँको पार्टीको अनुहार हेरिराखेका छन्। हजुर, अब हाम्रो पार्टी चाहिँ हिजो चाहिँ भनौँ एउटा चाहिँ निर्वाचनमा पनि एक नम्बरको पार्टी भएर आयो। यहाँहरूलाई सबैलाई थाहा छ, एउटा भनौँ एउटा चाहिँ हिजो हाम्रो पार्टीको जुन भनौँ स्थान थियो त्यो पक्कै पनि अहिले छैन, त्यो स्थान छैन।
र कतिपय कुरामा मलाई कस्तो पनि लाग्ने गर्छ भने पार्टी सधैँ भनौँ त्यो स्थानमा रहिरह्यो भने पनि अवसरवादीहरू पनिले हामीलाई घेरिरहनेछन् जस्तो लाग्छ कि कतिपय समयमा त भनौँ एउटा चाहिँ त्यो हाई भन्दा कतिपय कुरामा त त्यो एउटा त्यो पोजिसनभन्दा कहिले काहीँ तल पनि पर्दो रहेछ जस्तो लाग्छ कि किनभने अहिले चाहिँ पार्टीलाई त्यति अवसरवादीहरूले घेरेका छैनन् जति चाहिँ हामी 1 नम्बरको पार्टी हुँदाखेरि घेरेका थिए। यद्यपि कतिपय चाहिँ भनौँ एउटा चाहिँ मौकामा चौका हानिहालौँ न भन्ने खालको प्रवृत्तिहरू पनि देखा पर्छन् होइन। तर भनौँ एउटा चाहिँ पार्टीको स्थानै भन्नुपर्दाखेरि पार्टी फेरि पनि उठ्न खोजिरहेछ। हेर्नुहोस्, पार्टी फेरि पनि उठ्न खोजिरहेछ र म जस्ता भनौँ एउटा चाहिँ पार्टीलाई चाहिँ बचाउनु पर्छ। हाम्रो यो जो लागेको छ फेरि पनि पार्टी यो मुलुकको 1 नम्बर होला, पहिलो पार्टी बन्ला। तर म फेरि दोहोऱ्याउँछु, ती पूर्व लडाकु जनमुक्ति सेनाका दम्पति त्यही गेटमा रोइरहलान्। लक्ष्मी पुन जसले जनयुद्धमा आफ्नो छोरीलाई काखमा हालेर जनयुद्ध सफल पार्नका लागि भाग्दै भाग्दै लड्दै बाँचेको जिन्दगी सम्झनु पर्ला। तर फेरि पनि मुलुकमा पार्टी 1 नम्बर होला र लक्की शेर्पाहरू अझ बलशाली होलान्। त्यति बेला पनि तपाईँले मेरो पार्टी 1 नम्बर हो भनेर एक खालको भ्रान्ति भन्छन् नि, त्यो प्रकट गर्ने होला। कस्तो भने अब मैले अब मान्छेले तुलना गर्छन् है, यो माओवादी पार्टी त अब खत्तम भयो, सिद्धियो, अरू पार्टीहरूको लेभलमा गइसक्यो भन्ने खालको सोच्छन्। उहाँहरू पूर्ण गलत पनि होइन फेरि है। अब यस्तो खालको प्रवृत्तिले कस्तो भन्छ भने हामीले नचाहँदै पनि पार्टीको स्थिति चाहिँ पार्टीको लेभल चाहिँ खस्किन्छ पक्कै पनि होइन। तर पनि यो हाम्रो भनौँ एउटा म यो पार्टीको मान्छे भएको कारणले अथवा यो पार्टीमा मैले चाहिँ आफ्नो चाहिँ जीवन लगानी गरेको कारणले म भन्दै छैन है। तर पनि हाम्रो पार्टीसँग जुन एजेन्डा छ होइन, त्यो एजेन्डासँग प्रभावित भएर धेरैजना चाहिँ भनौँ एउटा हिजै नै जनयुद्धमा होमिनु भयो होइन, म जस्ता पनि लाग्यौँ। र अहिले पनि धेरैजनाको भनौँ अझै पनि आस्थाको केन्द्र छ हाम्रो पार्टी। र हामीले चाहिँ जनताको चाहिँ भनौँ एउटा एजेन्डा उठाउनका लागि पनि हाम्रो पार्टी चाहिँ जित्नुको विकल्प छैन। अब दोस्रो संविधान सभाबाट ल्यार्केल लामालाई सभासद बनायो माओवादीले। खुलेआम 2-3वटा नागरिकता 2-3वटा पासपोर्ट भएर पक्राउ परिएका मान्छे निर्लज्ज माओवादीले सांसद बनाइदियो। केही सुरक्षाकर्मी, अवकाश प्राप्त सुरक्षाकर्मी जो उनका विरुद्ध तपाईँलाई लड्न लगाइएको थियो, उनीहरूलाई अगाडि ल्याइदियो। तपाईँहरू त अघि मैले भने कि त ठट्टाको विषय बन्नुभयो कि त खेलाउन बन्नुभयो। यसरी तपाईँले हेर्नुभयो भने तपाईँको हेराइ गलत हुन्छ या सही हुन्छ? त्यो चाहिँ हजुरले भने जस्तै पुरै त त्यस्तो त फेरि त्यो मनमा गाँठो पारेर किन बोल्नुहुन्छ? भन्नुहोस् न। त्यो अझै पनि बोल्न छोड्नुभयो भने, बोल्न डराउनु भयो भने मैले फेरि पनि भन्दैछु, अरू 4 पुस्ताले यही घिनलाग्दो, यही पट्यार लाग्दो राजनीति सहनु पर्नेछ। होइन, मलाई चाहिँ त्यसरी डर लागेको भए म त्यो म्याटर नै लेख्ने थिएन। मैले त्यो म्याटर चाहिँ त्यसै राति जुन दिन चाहिँ त्यो क्याबिनेटले डिसिजन ल्यायो त्यही राति मैले त्यो लेखेको सोधेको थिएँ। हजुर, तपाईँ जस्तो क्रान्तिकारी महिलाले उमेर भन्नु हुँदैन भन्ने विश्वास राख्नुहुन्न। तपाईँ कति वर्षको हुनुहुन्थ्यो जति बेला तपाईँ रुकुममा आउनु होइन जनयुद्ध लड्न? हजुर, त्यहाँ आउँदा म त्यतिखेर 21 वर्षको थिएँ। हजुर, तपाईँका जिन्दगीका अनेक रङ्गीन सपनाहरूलाई थाती राखेर तपाईँ युद्धमा लड्न आउनुभयो। हजुर, त्यही भनौँ। यदि जनयुद्धमा नलागेको भए तपाईँका ती सपनाहरूले कम्तीमा तपाईँको जिन्दगी, तपाईँको छोरी अथवा तपाईँसँग जो कोही जोडिन्थे पारिवारिक रूपमा, उनीहरूलाई त अलिक सजिलो हुन्थ्यो होला नि अलि। म यदि जनयुद्धमा नलागेको भए भनौँ एउटा चाहिँ क्रान्तिमा नहोमिएको भए सायद कुनै कलेजमा प्रोफेसर हुन्थे अथवा अरू कुनै पेसामा लाग्ने थिएँ। तर एउटा कुरामा म के यहाँ राख्न चाहन्छु भने मसँग अहिलेको जुन चेतना छ, राजनीतिक चेतना छ,
यो महिलाको लैङ्गिक समानताको विषयमा मेरो जुन बुझाइ छ यो बुझाइ चाहिँ हुने थिएन सायद। त्यही बुझाइले कहिलेकाहीँ दुःख पनि दिन्छ, दुःख पनि दिन्छ र विद्रोह गर्ने चेतना पनि दिएको छ। हजुर, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। हजुर धन्यवाद। इमेज एफएमलाई मेरा केही कुराहरू राख्न अवसर प्रदान गर्नुभयो, धन्यवाद सबैलाई र यो एफएम सुनेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई। हजुर, आदरणीय श्रोता, कार्यक्रममा आज हामीले व्यवस्थापिका संसदका कुनै एकजना सदस्यलाई आमन्त्रण गरेनौं, बरु एकीकृत माओवादीका एकजना पूर्व लडाकु एवं क्रान्तिकारी पत्रकार संघका केन्द्रीय सदस्य लक्ष्मी पुनसँग छलफल गर्यौं। विशेष गरी नेपाली राजनीतिको प्रवृत्ति कस्तो छ, राजनीति कसरी अगाडि बढिराखेको छ, युद्ध लडेर शान्ति प्रक्रियामा संसदीय राजनीतिमा होमिएको माओवादीको नेतृत्वले युद्धका ती लडाकुहरूलाई, ती आफ्ना कार्यकर्ताहरूलाई कसरी सम्बोधन गर्दैछ, कस्तो छ उसको राजनीति। माओवादीको राजनीति माथि चर्चा गरी सँगसँगै सिङ्गो मुलुकको राजनीतिलाई पनि यसले इङ्कित गर्छ। हामीले यो विषयमाथि केन्द्रित रहेर छलफल गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रदै बुकेश महर्जन अनि अनिस साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।